स्वागत छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज म तपाईहरुको रिक्वेस्टमा मिटबलको रेसिपी लिएर आएको छु। अनि नयाँ भ्युअर्सहरु हुन्छ नि लाइक सब्स्क्राइब गर्न नभुल्नु होला। सुरु गरौँ मिटबल बनाउनको लागि। र यसमा चाहिने सामग्रीहरु स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। चिकन किमा हाफ केजी, 3 पिस पाउरोटी, केचप 5 चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, मीट मसला 1 चम्चा र आधा, नुन स्वाद अनुसार, खुर्सानी 1 चम्चा, मरिच 1 चम्चा, चिली फ्लेक्स 1 चम्चा, एउटा अंडा, धनिया अनि 2 पिस प्याज। ब्रेडलाई चाहिँ ब्लेन्डर गरौँ। रेडी भयो, प्लेटमा खनौँ। प्याज धनिया चाहिँ हाम्रो काटेर रेडी भयो। अब चिकन किमामा चाहिँ मरिचको झोल पनि राख्दिउँ, धुल खुर्सानी पनि राखौँ, अदुवा लसुनको पेस्ट पनि राखौँ, मिट मसलालाई पनि राखिदिउँ, अन्डालाई पनि राखौँ, धनिया र प्याजलाई पनि राखौँ, त्यसैगरी नुन पनि स्वाद अनुसार राखौँ। यो ब्रेड क्रम्सलाई चाहिँ आधा मात्र राखौँ, अहिले अलि गिलो भयो भने थप्नुपर्छ। अब यसलाई चाहिँ हामी राम्रोसँग मुछौँ। ब्रेड क्रम्सको ठाउँमा तपाईहरुले कर्नफ्लोर पनि राख्न सक्नुहुन्छ, मैदा पनि राख्न सक्नुहुन्छ। यो हाम्रो किमा चाहिँ अलि गिलो भएको छ। बाँकी ब्रेड क्रम्सलाई सबै राखिदिउँ। किमा चाहिँ हाम्रो रेडी भयो। अब यसलाई गोलो गोलो बनाऊ। अब यो किमाको चाहिँ हामी बल बनाऊ गोलो गोलो। बनाउन गाह्रो भयो भने तेल लगाउनुस् हातमा थोरै। धेरै गिलो भयो भने मैदा लगाएर पनि बनाउन सक्नुहुन्छ हातमा। यो एउटा बल चाहिँ हाम्रो रेडी भयो। त्यसैगरी सबै बललाई बनाउँदै जाउँ। यो हाम्रो मिट बल चाहिँ बनाएर सक्यो। अब यसलाई चाहिँ हामी फ्राई गर्न जाँदैछौँ। कराई बसालेको छु मैले, तातिसकेको छ। यसमा तेल राख्दिउँ। तेल चाहिँ हाम्रो राम्रोसँग तातिसकेको छ। यो मिट बललाई राख्दिउँ। ग्यासको आँच चाहिँ मिडियम बनाऊ। अब यो मिट बललाई चाहिँ हामी गोल्डन ब्राउन हुने बेलासम्म यसलाई फ्राई गर्छौँ। मिट बललाई चाहिँ बिचमा फर्काइदिउँ। मिट बल चाहिँ हाम्रो गोल्डन ब्राउन भइसक्यो। अब यसलाई निकालौँ। त्यसैगरी अरू मिट बल पनि हामी तारौँ। दोस्रो चोटिको मिट बल पनि हामी रेडी भइसक्यो। निकालौँ यसलाई पनि। गोल्डन ब्राउन भएको छ।
यो मिटबल चाहिँ हाम्रो रेडी भइसकेको छ। बच्चाहरूलाई सससँग यतिकै पनि खान दिन सकिन्छ, पिरो खानुहुन्न भने। मैले चाहिँ चिली सससँग बनाउँदैछु। प्यान बसालेको छु, तातिसकेको छ। अघि तारेकै तेल यसमा हाल्दैछु मैले 2 चम्चा। यो तेल चाहिँ हाम्रो तातिसकेको छ। यसमा चिली फ्लेक्स राखौँ। 10-15 सेकेन्डको लागि मात्र भुटौँ यसलाई। दस 15 सेकेन्ड यो चिली फ्लेक्स हामीले भुटिसकेपछि केचपलाई राखिदिउँ। केचप सँगसँगै मरिच पनि राख्यौँ, मरिचको धुलो। अब केचप राखेर पनि हामी 20-25 सेकेन्ड यसलाई भुट्छौँ। केचप राखेर मैले 20-25 सेकेन्ड फ्राई गरिसकेको छु। अब पानी राखिदियो यसमा थोरै। ठुलो चम्चा 2 चम्चा जति पानी राखेर यसलाई पकाउँ। अब यसमा नुन पनि थोरै राख्यौँ। पानी राखेर मैले 1 मिनट जति पकाइसकेको छु। अब चाहिँ हामी यसमा मिटबल राख्यौँ। सबै मिक्स गरौँ। मिटबल राखेर मैले 1 मिनट जति पकाइसकेँ। ग्यास अफ गरिदिउँ। अब यसलाई प्लेटमा सर्भ गरौँ। यसलाई चाहिँ हामी प्लेटमा सर्भ गर्दैछौँ। बच्चाहरूले पिरो खानुहुन्न भने पिरो नराखिकन केचपमा राखेर यसरी बनाएर दिनुभयो पनि हुन्छ। मिटबल पनि बनाएर सक्यो। तपाईहरु पनि घरमा यसरी ट्राई गर्नुस्, कस्तो बनेको छ कमेन्ट गर्नु होला र कुन भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुस्। मेरो कुनै पनि रेसिपीहरु तपाईहरुले बनाउनु भएको छ भनेदेखि मेरो सोशल मिडियाहरुमा ट्याग गर्न पनि सक्नुहुनेछ र मेरो सोशल मिडियाहरुमा फलो पनि गर्नुस्। यदि बच्चाहरुको लागि बनाउँदै हुनुहुन्छ भने पिरो नराखिकन बनाउनु होला। बच्चाहरुलाई मन पनि पर्छ मिटबल भनेपछि। नयाँ नयाँ भिडियोहरु हुन्छ लाइक सब्स्क्राइब गर्न नभुल्नु होला। त्यसैगरी नयाँ नयाँ रेसिपीका साथ फेरि आउने छु। बाइ बाइ।